ती पाँचवटा वकार तपाईँका जीवनमा छन् भने नि सधैँभरि जीवन पूजनीय बन्छ, समाजमा उत्कृष्ट भएर रहन सक्छ। कुन कुन हुन् थाहा छ? भिडियो पुरा हेर्नु होला, स्किप नगरिकन, जानकारी हुनेछ। नमस्कार, आजको बसाइमा यहाँलाई स्वागत छ। फेरि पनि म आज उपस्थित भइसकेको छु, अर्जुन भट्टराई। वस्त्रेण वपुषा वाचा विद्यया विनयेन च वकारै पञ्चभिर्युक्त नरो भवति पूजितः। जो मनुष्यसँग यी पाँचवटा वकार जीवनमा छन् त्यो सधैँ पूजनीय बन्छ। एक नम्बरमा वस्त्र। वस्त्रले मानव जीवनमा, समाजमा रहँदाखेरि ठुलो भूमिका निर्वाह गर्दछ। वस्त्रकै कारणले ऊ पूजित बन्छ र वस्त्रकै कारणले ऊ अपहेलित पनि हुन्छ। अहिलेको समाजमा हेर्दाखेरि वस्त्रकै कारणले समाजमा विशेषतः आमा दिदी बहिनीहरू आफ्नो अस्मिता गुमाइरहेको तपाईँ हामीले समाजमा देख्न सक्छौँ, वस्त्रकै कारणले। यदि अश्लील वस्त्रहरू या आफ्ना गोपनीय अङ्गहरू नढाक्ने त्यस्ता वस्त्रहरू धारण गरेको छ भने कामनाले अन्धो भएका त्यस्ता युवा, कामनाले आतुर भएका युवाहरू उप्रति केन्द्रित भएर समाजमा नराम्रा घटनाहरू घटेको पनि तपाईँ हामीले समाजमा, सामाजिक सञ्जालमा देखिरहेका छौँ। त्यही भएर वस्त्रको असाध्यै ठुलो भूमिका हुन्छ मानव जीवनमा। दोस्रो नम्बरमा छ शरीर। यदि शरीर स्वस्थ भएन भने सबै कुरा भएर पनि उसले आफ्नो मानव जीवनमा उत्कृष्ट स्थान हासिल गर्न सक्दैन या ऊ पूजित बन्न सक्दैन। त्यसले गर्दाखेरि वपु भनेको शरीर स्वस्थ पनि हुनुपर्छ। शरीर स्वस्थ छ, ऊ पूजित बन्छ, उसले हरेक विचारहरू स्वस्थ गर्न सक्छ, उसको विचार स्वस्थ हुन्छ, ऊ समाजमा स्वस्थ विचार प्रस्तुत गर्न सक्छ। त्यही भएर शरीर पनि स्वस्थ हुनुपर्दछ। दोस्रो नम्बरमा वपु। तेस्रो नम्बरमा वाचा, वाणी। वाणी उत्कृष्ट वाणी बोल्नुपर्छ। वचनैका दरिद्रता शास्त्रहरू भन्छन्। यदि वचनमा दरिद्र गरियो भने त्यही वचनले गर्दाखेरि ऊ निकृष्ट पनि बन्छ, ऊ अपहेलित पनि हुन्छ, अनि त्यही वचनकै कारणले गर्दा ऊ के हुन्छ, सम्मानित पनि हुन्छ। त्यसले गर्दाखेरि समाजमा, राष्ट्रमा पूजित बन्नका लागि वाचा, वाणी पनि मिठो वाणी बोल्नुपर्छ, उत्कृष्ट वाणी बोल्नुपर्छ। चौथो नम्बरमा विद्या, ज्ञान। सबै कुरा ठिक छ, शरीर छ, सम्पत्ति छ, अनि समाज छ, परिवार छ, तर ज्ञान छैन, विद्या छैन भने त्यो पनि पूजनीय बन्न सक्दो रहेनछ। त्यसले गर्दाखेरि समाजमा, गाउँमा, राष्ट्रमा आफू पूजित बन्नका लागि विद्याको पनि उत्तिकै ठुलो भूमिका हुन्छ। विद्याले विनयता सिकाउँछ, विनयताले पूजित हुन सिकाउँछ। त्यसले गर्दाखेरि विद्या पनि मानव जीवनमा उत्तिकै ठुलो भूमिका विद्याको हुन्छ। पाँचौँ नम्बरमा छ विनय। यदि सबै कुरा भयो, विनय भएन भने ती सबै अपुरा रहन्छ। त्यसले गर्दा विनय हुनुपर्छ। विद्याले विनयता प्रदान गर्दछ। विद्या छ, विनय छ, विनय छ, विद्या छ। त्यसले गर्दाखेरि वस्त्र, वपु भनेको शरीर, विद्या, वाणी र विनयता, यी पाँचवटा चिज जोसँग छन् उसको जीवन सधैँभरि समाजमा पूजित बन्छ, उत्कृष्ट भएर रहन सक्छ, सबैका मन मस्तिष्कमा रहन सक्छ, सबैका अन्तर्मनमा रहन सक्छ, सदा सर्वदा ऊ जीवित रहन्छ। त्यसले गर्दाखेरि मानव जीवनमा यी पाँचवटा वस्तु, पाँचवटा वकारको यति ठुलो भूमिका हुन्छ। जोसँग यी पाँचवटा वकार छन् ऊ सधैँभरि पूजित बन्छ। हस् त, आजको बसाइमा यति नै। नमस्कार।